गाइज हामी आज हाइकिङमा स्क्वायर रक यो चाहिँ कोरिन फरेस्टनिर अहिले चाहिँ हाइकिङमा हामी सुमनको फ्यामिली सुमन युनिसा अनि त्यसपछि हाम्रो फ्यामिली एकदम यो घना जङ्गल छ ट्रेल एकदम मजाको छ एकदम धेरै मान्छे छ यहाँ बिजी छ आस्पिन एकदम इन्जोय गर्दैछ होइन रमाइलो छ रमाइलो इट्स रियली फन त्यही त कहाँ एक दिन रेस्ट गरिदिनु अनि भोलिपल्ट मात्रै हिँड्छु भनेको हुन्छ नि त त्यतिखेर 5 दिन 6 दिनमा त भ्याएको पुरै अन्नपूर्ण छ त्यस्तो घोडा कुदा गइरहेको थियो केटाहरू खासमा त आरामले गर्दाखेरि 9-10 दिनको हो क्या हामीले गरेको छ 6 दिनको कहाँबाट हुन्छ दिनमा केही नभने हामी 8 घन्टा हिँड्यो क्या मजाले हिँड्यो 8 घन्टा हिँडेछ एभ्री डे Aspin, hey, be careful. In the middle, ma. Yes, that's it. Oh my god, only you drinking? What the heck? Guys, यो चाहिँ अहिले हामी हाइकिङमा रेस्ट गर्दै एकदम मजाको ढुङ्गा छ होइन गाइस मजाको ढुङ्गा उता जङ्गलमा छ वातावरण एकदम रमाइलो छ शान्त घना जङ्गल है हिँड्ने बाटो एकदम मजाको एकदम सेरेन नेचरमा हिँड्दाखेरि चाहिँ एकदमै रिल्याक्सेसन फिल हुन्छ त्यही भएर नै हामी चाहिँ सकेसम्म यसरी once in a month चाहिँ यसरी आउने ट्राई गर्छौँ सो यहाँ चाहिँ यसको बेस्ट थिङ भनेको चाहिँ यहाँ कुनै पनि उमेरको नेटवर्क पनि दिँदैन हामी चाहिँ टोटली आउट फ्रम एभ्रिथिङ अनि वाट वी थिङ्क इज ओन्ली फोकस अबाउट us just really calm relaxing यता आस्पिन पनि नेचरसँग एकदम मन पराउँछ हिँड्नलाई होइन यु नेभर कम्प्लेन अबाउट वर्किङ इन द जङ्गल आस्पिन हाउ इज योर हाइकिङ गुड या अनि अगाडि चाहिँ मेरो वाइफ अनि साथीहरू रमाइलो छ प्रकृतिको विशेषता भनेको नै यही हो यस म चाहिँ हामी हाम्रो डेस्टिनेसन चाहिँ
2.5 किलोमिटर छ अब जस्तै सायद हामी 30 to 45 मिनटमा चाहिँ हामी अब डेस्टिनेसनमा पुग्छौँ होला है हाइकिङमा यहाँ पिकनिक गर्ने भनेर सामान बोकेर आएको बारीहरू भयो अहिले पुग्दैछु म पुग्दैछु गाइस बारी पुग्दैछु अगाडि सबैजना हिँड्दैछन् अश्विन हिँड्दैछ ल हिँड हिँडिस आन्टीलाई भेटाउँदा त ओ युनिसा आन्टी भन युनिसा आन्टी वेट मी भन अलिक पुगिसक्यो नि अब रक र अब रकै रकाउन लाग्यो नि त आमामा We should take a break. No, we are almost there. I think. almost there look at the rock Asmin Why? yes Asmin, hey, Asmin. नजाऊ है नजाऊ Asmin. छ नि त What is this? Here. Whoa! Mom. Oh! Woo! कडा छ डेस्टिनेसन आयो त म कडा छ त यार है झन्डै ठुलो छ त है ढुङ्गा त है हताएको छ है त्यहीँ राख न Just wait, Asmin. Oh, wait, गर एकछिन wait गर. We go together. Just wait के Asmin. आम्मो ब्रो कडा छ त के गर्ने माथि जाने जाने Asmin don't go, don't go. Wait. Oh my goodness, that's scary. I'm scared. Asmin, hey, be careful. Well, I'm scared. ल यो चाहिँ अस्ट्रेलियाको क्यानबेरामा भएको स्क्वायर रक हो एकदम ठुलो ढुङ्गा एकदम रमाइलो छ मेरो पनि चल्नुपर्छ बिस्तारै है गाइज है That's so scary. I do not ever want to go there. Yeah, just use the seat here. I'm scared of that. All the way down there, I'm scared. I'm gonna die. Okay, I'm gonna keep moving. Okay? No, एकछिन वरि गर यो स्क्वायर रकको टप स्क्वायर रक एकदम राम्रो छ यहाँबाट चाहिँ यहाँ दुईटा रास्ता निस्किन्छ हुन्छ त्यो चाहिँ कोरिन फरेस्ट अनि ब्याकग्राउन्डमा चाहिँ कालो टिप्पिङ बेला एकदम बवाल छ है गाइस
यताबाट टेक्निकल पारी चाहिँ खेल्नेर है उही यहाँनिर आउँछ नि। होइन यसमा। अस्मिनले के गर्दैछ बहिनी गरौँ है पहिला अन्डा र उस खाऊ Oh, so let's try it. No need to see my face. Wait, stay there for a second. I'm taking my breath and put my juice. I'm just doing that. Gotta have it. Can you have it? किन त्यो त नआए नि हुन्छ क्या अलिअलि अलिअलि त्यतातिर डन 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 ल त्यसरी होइन नि बाबु त्यसरी होइन नि हस्पिटल नो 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 तिम्रो सुज छ